अहिले स्कुटी आयो अर्को वर्ष कार र नाति चाहियो हामीलाई हजुर भनेपछि नाति नभए हुन्छ दशैं शुभकामना। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म रोजी कार्कीको तर्फबाट विजय दशमीको धेरै धेरै शुभकामना। अनि म चाहिँ नुहाइधुवाइ गरिसकेको छु, बिहानै उठेर अब खानाहरूको तयारी गर्दैछु। अनि हामीले चाहिँ हाम्रो दशैं हामीले घरमा मात्रै मनाउने गरेको छौँ। भिडियोहरू चाहिँ लास्टसम्म नछुटाइकन हेर्नुहोला। आशीर्वाद आशीर्वाद त भाग्यमा नि भइसो बाङ्गोटीका फर्स्टमै अब निधारै खाल्छु नि त्यो पनि खसिहाल्छ डिस्कम गाडी जोर हाल्दिनु त जति दक्षिणा दिने हो त्यसको डबल दिनु भयो हैन। दक्षिणा चाहिन्छ ल खुट्टा देऊ हैन, खुट्टामा आएर ढोग्ने भाइ खुट्टा निकाल्नु त पर्यो ल भाग्यमा भइसक्यो ल। अरू जेसुकै भए पनि एउटा कुरा चाहिँ अलिक खल्लो लाग्यो। बुढाले मेरै पैसा झिकेर मैले दक्षिणा दिनुपर्छ। अब यस्तो मान्छेको मुख पनि देखाइहाल्नुहोस्। त्यो पैसा मेरो स्यालेरी हाल्दै थियो त्यतिखेर म विशेष स्यालेरी अरू दिनमा हो, दसैँको टिकाको दिन भनेको दक्षिणा हो। अलिकति खल्लो लाग्दो रहेछ आफ्नो पर्सबाट पैसा हराउँदा। पानी परिरहेछ गाइस, मन्दिर जाने भनेर निस्केको त पानी परेर तनाव भयो। जम्दैछ है फर्क्यौँ, पसल बन्द छ यहाँ बजारतिर कुनै पसल खुला होइन। हुन्छ क्यामेरा खोल्टी नै हालेछ नि हामी चाहिँ उग्रतारा मन्दिरमा फोटोसुटको लागि आएको। यहाँ फुलहरू यस्तो मजाले हेर्नु त, यस्तो मजाले फुलेको रहेछ चाहिँ क्यामेरामा क्लियरली देखेको छैन।
स्याल हेर्नु त हाम्रो त यहाँ सड्याम रोडमा यसरी हिँड्दो रहेछ त स्याल त धन्यवाद।